नमस्कार, स्पोर्ट्स डायरी का साथमा सूरज सुरमा। अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक बस्दै केन्द्रीय कार्य सम्पादन समिति गठनका विषयमा छलफल हुने। सरकारी चिकित्सकको माग संविधान विपरीत रहेकाले पूरा गर्न नसकिने। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डितको भनाई, माग पूरा नभए सामूहिक राजीनामा दिने सरकारी चिकित्सकको तयारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदली हुने। जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई, यो क्रम 3 दिनसम्म लम्बिने। मालीमा जातीय तथा धार्मिक अतिवाद विरुद्ध हजारौँ सर्वसाधारण सडकमा। र अन्डर 19 विश्वकपको एसियाली छनौट खेल्न नेपाली युवा टोली आज मलेसिया जाँदै ओलम्पिक छनौटको दोस्रो खेलमा महिला टोलीले भारतसँग प्रतिस्पर्धा गर्दै। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। अर्को वर्ष साउथ अफ्रिकामा हुने अन्डर 19 विश्वकप क्रिकेटको एसियाली छनौट खेल्न नेपाली युवा टोली आज मलेसिया जाँदैछ। रोहित पौडेल कमानीको नेपाली टोली दिउँसो 1:15 बजे मलेसिया प्रस्थान गर्ने टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीले जानकारी दिनुभयो। 27 गतेबाट सुरु हुने छनौट खेलमा नेपालले आयोजक मलेसियासँगै युएई, ओमान, कुवेत र सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेलमा 29 गते सिङ्गापुरसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले 30 गते युएई, तेस्रो खेलमा 2 गते मलेसिया र चौथो खेलमा 3 गते ओमान र समूह चरणको अन्तिम खेलमा 5 गते कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। म्यानमारमा जारी महिला ओलम्पिक छनौट फुटबलको दोस्रो खेलमा नेपालले आज चिर प्रतिद्वन्दी भारतसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा आयोजकसँग 3-1 पराजित भएको नेपाल दोस्रो खेलमा सहज जित निकाल्दै तेस्रो चरण प्रवेशको सम्भावना कायमै राख्ने योजनामा रहेको छ। विराटनगरमा गत महिना भएको साफ वुमन्स च्याम्पियनसिपको उपाधिका लागि भिडेका दुवै टोली 1 महिना नबित्दै अर्को खेलमा प्रतिस्पर्धा गर्न लागेका हुन्। सो खेलमा भोगेको हारको बदला लिने अवसर नेपाली टोलीलाई रहेको छ। भारत पनि नेपालमाथिको जितको श्रृङ्खला जारी राख्दै दोस्रो जित निकाल्ने योजनामा रहनेछ। आफ्नो पहिलो खेलमा इन्डियाले इन्डोनेसियालाई 2-0 पराजित गरेको थियो। दुई राष्ट्रबीचको प्रतिस्पर्धा म्यानमारको मण्डला थिरी स्टेडियममा नेपाली समयअनुसार 5:15 बजे सुरु हुनेछ। स्पोर्ट्स डायरीमा ब्रेकको पालो। अब बाघी प्रसङ्ग। सुनसरीमा जारी तेस्रो मनमोहन मेमोरियल गोल्ड कप फुटबलको उपाधिका लागि विभागीय त्रिभुवन आर्मी र क्यामरुनी क्लब डल्फिन्सबीच प्रतिस्पर्धा हुने भएको छ। उपाधि भिडन्त सुनसरीको दुहवी स्थित स्थानीय रङ्गशालामा अपराह 3 बजेपछि सुरु हुनेछ। सेमिफाइनलमा आर्मीले 3-स्टारलाई हराएको थियो भने डल्फिन्सले मेची नेत्रालाई झापालाई स्तब्ध पार्दै उपाधि यात्रा तय गरेको हो। दुवै टोलीले उपाधि जित्ने योजनाका साथ मैदान उत्रनेछ। आर्मीका प्रशिक्षक नवीन नेउपाने र कप्तान भरत खवास दुवै उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रने योजनामा रहेका छन्। डल्फिन्सका कप्तान जो एङ्गोलाओले नेपाल भ्रमणको 5 उपाधि जित्ने प्रयासमा आफ्नो टोली रहेको बताउँदै उच्च उपाधि उचाल्न आतुर रहेको बताए। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको पछिल्लो खेलमा कोलकाता नाइट राइडर्स विजयी भएको छ। गराती रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 5 विकेटले हराउँदै कोलकाता तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। बेङ्गलोरले प्रस्तुत गरेको 206 रनको विशाल चुनौती कोलकाताले 5 बल अगावै 5 विकेट गुमाएर भेट्टायो। यसअघि घरेलु मैदानमा पहिले ब्याटिङ गरेको बेङ्गलोरले निर्धारित ओभरमा 3 विकेट गुमाएर 205 रनको उच्च योगफल तयार पारेको थियो। आइपिएल क्रिकेटमा आज 2 खेल हुनेछन्। आजको पहिलो खेलमा चेन्नई सुपर किङ्स र किङ्स इलेभेन पन्जाब बीच प्रतिस्पर्धा हुनेछ भने दोस्रो खेलमा सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। अवश्य यिनै प्रसङ्गसँगै स्पोर्ट्स डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।